नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईँहरूलाई एउटा त्यस्तो ट्रिक बताइरहेको जुन चाहिँ हजुरले सुत्नुभन्दा अगाडि फेसमा यसलाई लगातार 10 दिनसम्म युज गर्नुभयो भने हजुरको फेसमा यति धेरै ग्लोइङ आउनेछ, निखार पनि आउनेछ। साथीहरूले मलाई भन्नुहुन्छ पोतो गएन, चाया गएन। चाया पोतो त यस्तो चिज हो जुन जानेको लागि टाइम लाग्छ। वर्ल्डमा कुनै पनि दबाई छैन, युज नगर्नुहोस्। म यहाँलाई बारम्बार भनिरहन्छु आयुर्वेदिक ट्रिटमेन्ट गर्नुहोस्, मेरो दबाई युज गर्नुहोस् म त्यो भन्दिनँ, तर आयुर्वेदिक ट्रिटमेन्ट गर्नुहोस्, होम ट्रिटमेन्ट गर्नुहोस्, घरासी ट्रिटमेन्ट गर्नुहोस्। जति तपाईँ घरमा आफ्नो फेसलाई सफा गर्न सक्नुहुन्छ त्यति तपाईँले कुनै पनि ब्युटी पार्लरमा कुनै पनि ब्युटीसँग रिलेटेड प्रडक्टबाट गर्न सक्नुहुन्न। सो आउनुहोस्, आज म तपाईँलाई केही घरासी त्यस्तो उपाय बताउनेछु जुन सुत्नुभन्दा अगाडि हजुरले एप्लाई गर्नुभयो भने हजुरको फेसमा एकदमै धेरै ग्लोइङ आउनेछ, अत्यन्तै ज्यादा निखार पनि आउनेछ। सबैभन्दा मुख्य कुरा, स्किनमा कुनै पनि डस्ट, फोहोरहरू, मेकअपहरू राखेर सुत्ने बानी नै नगर्नुहोस्। मैले फेस जस्ट वास गरिरहेको छु, मेरो फेसमा चाहिँ अहिले केही पनि छैन है, मैले केही पनि लगाएको छैन। मेरो स्किन हेर्न सक्नुहुन्छ चाहिँ केही पनि लगाएको छैन, एकदमै सादा छ। र किनकि मैले यो हजुरलाई एप्लाई गर्नुको लागि आइरहेको छु। सो सबैभन्दा मुख्य कुरा, हजुरले फेसलाई वास गर्नुपर्छ राति सुत्नुभन्दा अगाडि। लिपस्टिक होस्, गाजल होस्, जुनसुकै प्रडक्ट यहाँले युज गर्नुभएको होस्, सबै केमिकलयुक्त प्रसाधन हुन्छ। सो यसलाई हजुरले फेसमा रहन दिनु हुँदैन, यसलाई वास गर्नुपर्छ। आफ्टर द्याट हजुरसँग सफा पानीले धुनुहोस् है। 80% अनुहार सफा चाहिँ पानीले मात्र हुन्छ, र पानीले सफा गरेर पनि पुरै स्किनको फोहोरहरू चाहिँ निस्केको हुँदैन। यसको लागि हजुरले फेस वास युज गर्नुहुन्छ होइन, फेस वास युज नगर्नुहोस्, त्यसले पनि स्किनलाई अझ धेरै ड्राई बनाउँछ, रुखो बनाइरहेको हुन्छ। बरु अलिकति बेसन लिनुहोस्, बेसार लिनुहोस्, अनुहार सफा गर्नुहोस् होइन। म चाहिँ अलिकति यहाँ हजुरलाई गुलाब जलले टोनरको रूपमा स्किनलाई सफा गर्न गइरहेको छु हजुरसँग, हजुरलाई मैले देखाउनको लागि, किनकि हजुरले मैले भनेको हरेक कुराहरू गर्न सक्नुहुन्न होइन। नत्र हजुरले ग्रिन टीलाई उमालेर त्यो चाहिँ यस्तो बोतलमा बन्द गरेर राख्नुहोस्, त्यसलाई चाहिँ टोनरको रूपमा यहाँले प्रयोग गर्न सक्नुहुन्छ। र मसँग चाहिँ अहिले यही छ। सो मैले यहाँलाई गुलाब जलले सफा गरेर देखाएँ। हजुरको अलिअलि फेसमा भएको धुलो, मैलो, फोहोर, पानीले नगएको चिजहरू चाहिँ टोनर ग्रुपमा यसले काम गर्छ। यसलाई हजुरले लगाइदिनुहोस्, यसरी सफा गर्नुहोस् र 5 मिनट्स स्किनलाई यतिकै छोडिदिनुहोस्। अलिअलि भएको ड्रस्टहरू पनि यसरी निकाल्छ, फोहोरहरू चाहिँ होइन, थोरै थोरै फोहोरहरू चाहिँ यसले निकाल्छ। सो यसरी हजुरले पुरै फेसलाई चाहिँ यसरी सफा गरिदिनुहोस्। र सफा गरिदिइसकिसकेपछि अब हजुरले के गर्नुहोस् भने हेर्नुहोस्, अझ पनि अलिअलि फोहोर निस्किरहेको छ होइन। यसरी सफा गरिदिइसकेपछि चाहिँ हजुरले के गर्नुहोस् भने अब हजुरले एउटा सामान्य पाक बनाउनुहोस् है। त्यो पाकको लागि चाहिँ हजुरले के लिनुपर्छ म यहाँलाई बताइरहेको छु। सो म मेरो फेसमा एप्लाई गर्न पनि गइरहेको छु, मैले मेरो हेयरलाई त लुकाइदिएँ। र चाहिँ हजुरले सबैभन्दा पहिले चाहिँ हजुरसँग हाम्रो फेस प्याक धेरैले लानु भएको छ, त्यो छ भने त्यही युज गर्नुहोस् है। नहुनेको लागि म बताइरहेको छु, हामी लिँदैछौँ बेसनको पिठो, त्यस्तै गरेर 1 चम्चा बेसनको पिठो लिनुहोस्। यसमा तपाईँले 1/2 टिस्पुन, आधा चम्चा लगाइदिनुहोस् बेसार, आधा चम्चा होइन, यति थोरै मात्र, पितिक्क हुन्छ नि थोरै बेसार लगाइदिनुहोस्। र अलिकति छ भने हजुरले चाहिँ चामलको पिठोलाई मिक्स गरिदिनुहोस्। चामलको पिठो, बेसन र बेसार मिक्स गरिदिनुहोस्। मसँग आज हनी सकिएको छ, हजुरले हनी छ भने मिक्स गर्नुहोस्। र यसमा 2 टिस्पुन कर्ड दही लगाइदिनुहोस्, यसलाई भिज्ने गरेर। बस यति नै, अरू केही पनि गर्नु पर्दैन। हजुरले चामलको पिठो, बेसन, बेसार, दही र मह मिक्स गरिदिनुहोस् राति सुत्नुभन्दा अगाडि है। र यसलाई राम्रोसँग यसरी चलाइदिनुहोस्। त्यसपछि हजुरले आफ्नो फेसमा यसलाई प्याक एप्लाई गरिदिनुहोस्। यसलाई हजुरले होल फेसमा यसरी अप्लाई गरिदिनुहोस्। अप्लाई गरेर धेरै बेर राख्नु पर्दैन, जस्ट 15 मिनट्स 15 मिनट यहाँले आफ्नो फेसमा राखिदिनुहोस् यसलाई यसरी। जस्ट म त डेमो प्रस्तुत गरिरहेको छु, सो म यसलाई जस्ट अहिले नै वास गर्नेछु, यहाँलाई मैले देखाइ मात्रै रहेको छु। यसलाई चाहिँ हजुरले यसले लगाउने बित्तिकै पनि काम गर्छ है।
यसरी हजुरले लगाइदिनुहोस्। र हजुरले यसलाई 15 मिनटसम्म स्किनमा छोडिदिनुहोस्। आफ्टर द्याट बिस्तारै हल्का हातले यसरी मसाज गरिदिनुहोस् फेसलाई, हल्का हातले मसाज गरिदिनुहोस् र वास गरिदिनुहोस्। म यसलाई 1 मिनट मसाज गरेर देखाउँदैछु। हजुरले यहाँदेखि सुरु गर्नुहोस् है, मसाज गर्नको लागि आफै गर्दाखेरि यसरी सुरु गर्नुहोस्, यहाँ यसरी मसाज गर्नुहोस्, यहाँ यसरी गर्नुहोस्। आफ्टर द्याट यसरी र स्किनमा यसरी तलदेखि माथितिर यसरी गर्नुहोस् है। र गरिसकेपछि यो आँखाको जुन भाग छ यहाँ चाहिँ यसरी गर्नुहोस्। यसरी मसाज गरिसकेपछि यहाँ हजुरले यसो गर्नुहोस् र यसरी यहाँनिर जुन मसाज गर्नुहुन्छ यहाँ चाहिँ यसरी मसाज गर्नुहोस् र यसलाई हजुरले वास गरिदिनुहोस्। र यसलाई म यहीँ चाहिँ जस हजुरलाई मैले डाइरेक्ट देखाइरहेको छु है, एउटा कटनले यसरी वास गरिदिनुहोस्। मैले विदाउट एडिटिङ यहाँलाई देखाइरहेको छु आज, यसलाई मैले बाहिर धोइरहेको छु होइन, ब्याक टु ब्याक यहाँलाई देखाइरहेको छु। जस्ट यहाँले आफूलाई 20 मिनट्स दिँदा हुन्छ सुत्ने बेलामा, यहाँको लागि पर्फेक्ट हुन्छ। 10 डेजमा रिजल्ट हेर्नुहोस्, डेली गर्नुहोस् यसलाई 10 डेजसम्म। आफ्टर द्याट यहाँको फेसमा आएको ग्लोइङ हजुर आफैले महसुस गर्नुहुनेछ, मैले हजुरलाई केही भन्नै पर्दैन। सो हजुरले यसरी चाहिँ पुरा फेसलाई वास गरिदिनुहोस्। र यसलाई पुरा फेसलाई वास गरिसकेपछि कपडाले पुछिदिनुहोस् अनुहार। ओके, जस्ट मैले 2 मिनट्स मात्रै राखेको छु, यहाँ हेर्न सक्नुहुन्छ त्यो पनि यहाँले लाइभ हेरिरहनु भएको छ है, एडिटिङ छैन। र मैले जस्ट 2 मिनट्स फेसमा अप्लाई गरेको छु। फेस पुछ्दाखेरि यस्तो गरेर यता यता होइन है, यस्तै माथितिर हुन्छ नि यसरी पुस्नु होला। तपाईँको सोर्ने बानी हुन्छ कि यसरी तलतिर होइन, यसले स्किनलाई चाहिँ एकदम नराम्रो असर गर्छ। भइसक्यो यसरी थप थप मात्रै गर्नुहोस् तर यतादेखि माथितिर है। ओके, र हामीले यसलाई अब सकिसकेको छौँ। यदि भइसकेपछि अब तपाईँको निदाउने टाइम भयो नि होइन, अब के गर्नुहोस्, यहाँले जस्ट लिनुहोस् ह्यान्डमा, म यहीँबाट गर्दैछु थोरै, यति एलोभेरा जेल, टाइम लागेन, बटुका लागेन, केही चाहिएन तपाईँलाई, थोरै हजुरले एलोभेरा जेल लिनुहोस्। एलोभेरा जेल नेचुरल प्रयोग नगर्नु होला, यसरी मार्केटकै हजुरले लिनुहोस्। त्यसपछि यसमा हजुरले 2 ड्रप्स जस्ट 2 थोपा आलमन्ड ओइल हाल्नुहोस्, 2-3 थोपा आलमन्ड ओइल हाल्नुहोस् र हजुरले बस थोरै 2 थोपा यति शुद्ध गाईको घिउ लगाउनुहोस्। एलोभेरा जेल, शुद्ध गाईको घिउ, अनि त्यसपछि हामीले यसमा मिक्स गरेका छौँ बदामको तेल र यसलाई यहीँ हातमा मसाज गरिदिनुहोस्। यो वर्ल्डको सबैभन्दा बेस्ट नाइट क्रिम यहाँको लागि हुनेछ। सो यसलाई यहाँले फेसमा
एप्लाई गर्नुहोस् राति सुत्नुभन्दा अगाडि, लिप्समा एप्लाई गर्नुहोस् यसरी, र यसलाई म पुरा फेसमा अप्लाई गर्दैछु। कमलाले खालाइ फेरि घिउ लाएर सुत्दा यो चाहिँ हजुरले होल फेसमा यसरी एप्लाई गरिदिनुहोस्। यो हजुरको लागि बेस्ट एन्ड बेस्ट नाइट क्रिम हुनेछ। ड्राई फेस छ, एकदमै राम्रो भयो। वेली फेस छ, कुनै साइड इफेक्ट हुनेवाला छैन यहाँलाई, एकदमै पर्फेक्ट हुन्छ हजुरको लागि पनि। यसले ह्यान्डहरूलाई पनि एकदमै मोइस्चराइजिङ गर्छ है। यसरी मसाज गरिदिनुहोस्। अझ आँखाको यसलाई रिङ्कललाई पनि हटाउँछ, स्किनलाई मोइस्चर पनि गर्छ। नाइट क्रिम पनि चाहिएन, दुनियाँभरि बजारमा जानुहुन्छ तपाईँ, नाइट क्रिम खोज्नुहुन्छ, लगाउनुहुन्छ। हेर्नुहोस् यसले तपाईँलाई पर्फेक्ट रिजल्ट दिन्छ, पर्फेक्ट ह्याप्पिनेस दिन्छ। घिउ धेरै नलाउनु होला, जस्ट दुई थोपा लाउनु होला। र अर्को कुरा, राति सुत्नुभन्दा अगाडि हजुरले नाइटोमा शुद्ध तोरीको तेल अथवा शुद्ध गाईको घिउ लगाएर सुत्नुभयो भने यहाँको स्किनमा अत्यन्तै ग्लोइङ आउँछ। बिस्तारै वेट चाहिँ गर्नुपर्छ। आज लगाउनुहुन्छ, भोलि बिहान रिजल्ट खोज्नुहुन्छ, द्याट्स नट पोसिबल। तर आज लगाउनुहुन्छ, कमसेकम एक महिना त वेट गर्नुहोस्, 15 days त वेट गर्नुहोस्। यो लगातार 10 days गर्नुहोस्, आजको यो रुटिन डेली रुटिन अन्तर्गत राख्नुहोस्। 10 दिनसम्म लगातार यसलाई प्रयोग गर्नुहोस्। आफ्टर द्याट हजुरको स्किनमा चेन्जेस आउँछ या आउँदैन मलाई भन्नु होला। कतिले म्यासेज गरिरहनु भएको हुन्छ साइड इफेक्ट यताउता, नो साइड इफेक्ट, साइड इफेक्ट छैन, म यहाँलाई ग्यारेन्टी दिन सक्छु। त्यसैले यस्तो कमेन्ट्स गर्नुभन्दा अगाडि पहिला युटिलाइज गर्नु होला। अब कसै कसैलाई धेरै वेली फेस छ, घिउ लगाउँदाखेरि त अभियसली हल्का 24 आउँछ, त्यो त ठुलो प्रब्लम भएन, एक दुई दिनमा आफै हराउँछ, आत्तिनु पनि हुँदैन। वेली छ स्किनमा, धेरै वेली भयो भने थोरै आउँछ। सो बिहान उठेर स्क्रब गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो, बिस्तारै आफै जान्छ, टेन्सन लिएर त हुँदैन होइन। सो यसलाई हजुरले अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै पर्फेक्ट यहाँको लागि नाइट रुटिन केयर रहेको छ। यसले यहाँलाई सोचे जस्तै रिजल्ट दिनेछ, चाया पोतोहरूलाई पनि कम गर्दै लानेछ, स्किनलाई मोइस्चराइजिङ पनि गर्नेछ, सन ट्यान पनि हटाउनेछ, डार्क सर्कलहरूलाई पनि रिमुभ गर्छ। यसले एभ्रिथिङ काम गर्छ, लिप्सहरूलाई एकदम मुलायम राख्ने र ओठ फुट्ने जुन समस्या हुन्छ त्यसलाई पनि निराकरण गरिदिन्छ। हेर्नुहोस् हाम्रो लिप्सहरू होइन, नर्मल मैले आयुर्वेदिक कुराहरू युज गरेको हुन्छु, जाडो लागिरहेको हुन्छ, हाम्रो हातहरू हेर्न सक्नुहुन्छ कालो अलिअलि छ, अभियसली म जन्मिँदै कालो हो, तर मोइस्चराइजिङ छ होइन, फुटेको छैन। नर्मली म घरकै सामानहरू चाहिँ युज गरिरहन्छु र यहाँलाई पनि त्यही युज गर्न चाहिँ सल्लाह दिइरहन्छु। सो यहाँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जस्तो लाग्यो पनि कमेन्ट्स गरिदिनु होला। थ्याङ्क यू सो मच, यहाँले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, कमेन्ट्स गरिदिनुहुन्छ, हजुरको माया छ, कमेन्ट्स छ, लाइक छ, सेयरिङ छ, त्यही भएर मलाई पनि जाँगर चल्छ होइन। यहाँहरूको माया भएन भने त मैले प्रोग्राम लिएर आउनुको पनि कुनै अर्थ रहँदैन। सो थ्याङ्क यू सो मच, थ्याङ्क्स फर वाचिङ। यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले मलाई हेरिदिनु भएको छ। सो धेरै धेरै धन्यवाद यहाँलाई टक्राउँदै प्रजिता पनि बिदा चाहन्छु। आफ्नो ख्याल गर्नु होला है, टेक केयर, बाई बाई, नमस्ते। मन पऱ्यो लाइक सेयर तथा सब्सक्राइब गरिदिनुहोस् है। थ्याङ्क यू सो मच, दिस इज सो पर्फेक्ट फर यू।